नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल सिन्हा। आज मिति 2080 साल असार 28 गते बिहिबार, श्रावण कृष्ण पक्ष एकादशी तिथि, तदनुसार जुलाई 13 सन् 2023, नेपाल सम्वत 1143। आज प्रकाशित पत्र पत्रिकाहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी एवं नेकपा माओवादी केन्द्रका सल्लाहकार समेत रहनुभएकी सीता दाहालको निधनको विषयलाई प्रमुख समाचारका रूपमा प्रकाशित गरेका छन्। आजको गोरखापत्र दैनिकले सीता दाहालको राजकीय विदाई शीर्षकमा खबर प्रकाशित गरेको छ। त्यसै गरी आजको राजधानी दैनिकले अल विदा सीता दाहाल शीर्षकमा समाचार प्रकाशित गरेको छ। त्यसै गरी आजको कान्तिपुर राष्ट्रिय दैनिकले पुष्प कमलकी राजनीतिक सारथी सीताले लिनुभयो विदा शीर्षकमा समाचार प्रकाशित गरेको छ। त्यसै गरी आजको नेपाल समाचार पत्रले प्रधानमन्त्री प्रचण्डलाई पत्नी शोक शीर्षकमा समाचार प्रकाशित गरेको छ। त्यसै गरी आजको नयाँ पत्रिका दैनिकले प्रधानमन्त्री प्रचण्डलाई पत्नी शोक, दिवंगत सीताको राजकीय सम्मानका साथ अन्त्येष्टि शीर्षकमा समाचार प्रकाशित गरेको छ। त्यसै गरी नागरिक दैनिकले टुटु 54 वर्षको सहयात्रा शीर्षकमा समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा हामी सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले अग्र पृष्ठमा प्रमुख समाचारका रूपमा प्रकाशित गरेको समाचारलाई लिँदैछौ। दाहालप्रति श्रद्धांजलि अर्पण, सीता दाहालको राजकीय विदाई समाचार शीर्षक रहेको छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी एवं माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार सीता दाहालको हिन्दू संस्कार अनुसार राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। उहाँलाई पति प्रधानमन्त्री प्रचण्डले पशुपति आर्यघाटमा दागबत्ती दिनुभयो। त्यस अवसरमा उहाँका छोरीहरू रेणु दाहाल तथा गंगा दाहाल, बुहारीहरू सृजना त्रिपाठी र बीना मगर लगायतका परिवारका सदस्यले अन्तिम विदाई गर्नुभएको थियो। स्वर्गीय दाहालको पार्थिव शरीरमा उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का र उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रिय झण्डा उडाउनु भएको थियो। त्यसक्रममा नेपाली सेनाको टुकडीले सलामी दिएको थियो। अन्त्येष्टिका लागि विशाल जनसमूह पशुपति आर्यघाटमा जम्मा भई अन्तिम विदाई गरिएको थियो। दाहालप्रति श्रद्धांजलि अर्पण, विभिन्न व्यक्तिले उहाँप्रति गरेको श्रद्धांजलिको विषयलाई गोरखापत्र दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधनप्रति दुःख व्यक्त गर्नु भएको छ। राष्ट्रपति पौडेलले बुधबार बिहान प्रधानमन्त्री प्रचण्डलाई टेलिफोन गरेर दुःख व्यक्त गर्नु भएको हो। उहाँले दुःखको यस घड़ीमा प्रधानमन्त्री सहित शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्ने कामना गर्दै गहिरो समवेदना प्रकट गर्नु भएको थियो। त्यस्तै सभामुख देवराज घिमिरेले पनि दाहालको निधनको खबरले आफू स्तब्ध भएको बताउँदै शोक वक्तव्य जारी गरेर शोकाकुल परिवारजनप्रति समवेदना प्रकट गर्दै श्रद्धांजलि व्यक्त गर्नु भएको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले दाहालको असामयिक निधनप्रति गहिरो दुःख व्यक्त गर्नु भएको छ। सीता दाहालको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै उहाँले दिवंगत आत्माको चिर शान्तिको कामना सहित शोक सन्तप्त परिवारमा र पार्टी र आफन्तको तर्फबाट गहिरो समवेदना व्यक्त गर्नु भएको छ। त्यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दाहालको निधनप्रति दुःख व्यक्त गर्दै पत्नी वियोगमा रहनुभएका प्रधानमन्त्री प्रचण्ड लगायत शोकाकुल परिवारमा गहिरो समवेदना व्यक्त गर्नु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि दाहालको निधनप्रति दुःख व्यक्त गर्नु भएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत शोक वक्तव्य जारी गर्दै दाहालप्रति श्रद्धांजलि व्यक्त गर्नु भएको हो। उहाँले स्वर्गीय दाहालले दिनुभएको योगदानलाई सदैव उच्च सम्मानसहित सम्झिरहने बताउनु भएको छ। समाजवादी मोर्चा नेपालले पनि सीता दाहालको निधनप्रति भावपूर्ण श्रद्धांजलि व्यक्त गरेको छ। बुधबार जारी विज्ञप्तिमा सीता दाहाल नेपाली कम्युनिष्ट आन्दोलनमा एउटा अनुपम क्रान्तिकारी योद्धा हुनुहुन्थ्यो भन्दै उहाँको योगदानलाई नेपाली राजनीतिक इतिहासले उच्च मूल्य
मूल्याङ्कन गर्ने उल्लेख गरिएको छ। मोर्चाले स्वर्गीय दाहालप्रति उच्च सम्मान गर्दै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि दाहालको निधनप्रति शोक व्यक्त गरेको छ। पार्टीका महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकालले शोक वक्तव्य जारी गर्दै दाहालको असामयिक निधनप्रति पार्टी मर्माहत र स्तब्ध भएको बताउनु भएको छ। निधनप्रति दुःख व्यक्त अर्को समाचारको उपशीर्षक रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको असामयिक निधन भएकोमा विभिन्न मित्र राष्ट्र मुलुकका सरकार प्रमुख तथा प्रतिनिधिले दुःख व्यक्त गर्नु भएको छ। छिमेकी मुलुक भारतका प्रधानमन्त्री नरेन्द्र दामोदर मोदीले प्रधानमन्त्री पत्नी सीता दाहालको निधनले आफू मर्माहत भएको भन्दै सन्देश पठाउनु भएको छ। उहाँले प्रधानमन्त्री दाहालप्रति हार्दिक समवेदना प्रकट गर्दै दिवंगत आत्माको चिरशान्तिको कामना गर्नु भएको छ। सीता दाहालको राजकीय विदाई, दाहालप्रति श्रद्धाञ्जली अर्पण, निधनप्रति दुःख व्यक्त शीर्षकमा आज गोरखापत्र दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। अब लागौं अन्य प्रसंगतर्फ। नयाँ दल दर्ता गर्न 500 मतदाताको शनाखत अनिवार्य, गोरखापत्र दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। राजनीतिक दल दर्ता गर्न 500 जनालाई शनाखतका लागि निर्वाचन कार्यालयमा अनिवार्य उपस्थिति गराउनु पर्ने व्यवस्था गरिएको छ। यसअघि भने दल दर्ताका क्रममा दलको सदस्य रहने प्रतिबद्धता जनाएका मतदाताले आफ्नो मतदाता परिचय पत्र वा नागरिकताको प्रमाणित प्रतिलिपि सहितको हस्ताक्षर गरेको विवरण बुझाए हुने व्यवस्था थियो। निर्वाचन आयोगको कानून तथा राजनीतिक दल व्यवस्थापन महाशाखाले आयोग पदाधिकारीको असार 24 गतेको बैठकले उक्त व्यवस्था लागू गर्ने निर्णय गरेको जनाएको छ। राजनीतिक दल सम्बन्धी ऐनको दल दर्ता सम्बन्धी दफामा कम्तीमा 500 जना नेपाली मतदाताले दलको सदस्यता प्राप्त गर्न गरेको प्रतिबद्धता र निजहरूको नागरिकता वा मतदाताको परिचय पत्रको प्रमाणित प्रतिलिपि सहितको हस्ताक्षर हुनुपर्ने व्यवस्था छ। नयाँ दल दर्ता गर्न 500 मतदाताको शनाखत अनिवार्य शीर्षकमा गोरखापत्र दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। लम्पी स्किन गाई भैंसीमा इतिहासकै ठूलो महामारी, कान्तिपुर दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। कृषकलाई आमदानीको स्रोत बनाएका डडेलधुराको गन्या पधुरा 1 का किसान हेमराज अवस्थी गोठ सम्झेर पछिल्लो समय खुशी हुनुहुँदैन। कारण हो लम्पी स्किन रोग। गाई र भैंसी पालेका उहाँको गोठमा गत चैतमा लम्पी पसो, गाई भैंसीको खुट्टा सुनिने, जिउभरि फोका आउने, कानमा गिर्खा देखिने आदि समस्या आएर घाँस पानी समेत खान छाडो। बिरामले च्याप्दै लगेपछि उहाँले पशु प्राविधिकलाई देखाउनु भयो। पशुका डाक्टरले नै यस्तो रोगबारे थाहा रहेनछ। जेठ अन्तिममा ब्याउने भैंसीमा पनि यो रोग देखियो। अवस्थीले भन्नुभयो, रोग लागेको 1 सातामै भैंसी मर्यो। गाईमा लागेको लम्पी 2 महिनापछि केही सुधार भए पनि दूध सुकेको उहाँले बताउनु भयो। गाईले दिनको 1.5 लिटर दूध दिन्थ्यो। थुनमा बिबिरा आएर गाईलाई कष्ट भएपछि दूध पनि सुक्यो। उहाँले भन्नुभयो, रोग महामारीका रूपमा फैलिरहँदा गाउँमा औषधि उपचारको व्यवस्था छैन, खोप पनि पाइएको छैन। ओखलढुङ्गाको मोलुङ 4 का किसान पूर्णबहादुर मगरको दुखेसो पनि उस्तै छ। पशुका नाममा मगरसँग 1 हल गोरु र 2वटा भैंसी छन्। हल गोरुबाट खेतीपाती गर्दै आउनु भएको थियो उहाँले, तर रोपाईको मुखमा लम्पीले एउटा गोरु मर्यो। करिब 15 वर्षदेखि पाल्दै आउनु भएको थियो। यसपालि असार 7 मा त वज्रपात नै पर्यो। उहाँले भन्नुभयो, लम्पीकै कारण भैंसी नमरे पनि धेरै समस्या भएको मोलुङकै रामप्रसाद खतिवड़ाले सुनाउनुहुन्छ। गाई गोरुमा फोका फुटेर आएको छ, फोका फुटेर प्वाल भएको छ। उहाँले भन्नुभयो, गाई भैंसीमा देखिएको रोग गाउँभर नै फैलिएको छ, तर सरकारबाट केही पनि सहयोग पाएनौ। उल्लेखित पात्र त केही प्रतिनिधि उदाहरण मात्र रहनु भएको छ। गत चैतमा कोशीबाट शुरू भएको लम्पी प्रकोप मुलुकभर महामारीका
रूपमा फैलिएको छ। पशु सेवा विभागकै विवरण अनुसार असार 25 सम्म 7,64,638 पशुमा यो रोग देखा परेको छ। 4,93,400 पशु निको भए पनि 26,941 पशु मरिसकेका छन्। 2,44,258 पशुमा अझै यो रोग सक्रिय रूपमा रहेको पशु सेवा विभागले जनाएको छ। लम्पी स्किन गाई भैंसीमा इतिहासकै ठूलो महामारी शीर्षकमा कान्तिपुर दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। शरणार्थी प्रकरणले कांग्रेसभित्र विवाद, कान्तिपुर दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। कांग्रेस नेतृत्वले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै चासो रहेको नक्कली भूटानी शरणार्थी प्रकरण बारे केन्द्रीय कार्यसमिति बैठकमा छलफल नै अगाडि नबढ़ाउने नीति लिन खोजेपछि नेताहरूबीच मतभेद बढ़ेको छ। शरणार्थी प्रकरणमा पक्राउ परेर थुनामा रहेका केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई निलम्बन गर्ने नगर्ने विषयमा बैठकमा कुरा उठाउने सभापति देउवाको चाहनामा संस्थापन पक्षमा अधिकांश नेताको मत मिल्ने देखिएको छ भने इतर पक्षले नक्कली भूटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरणलाई प्राथमिकताका साथ उठाउने तयारी गरिरहेको छ। देउवा बैठकका एजेण्डाका लागि परामर्श गर्न बुधबार पदाधिकारी र पूर्व पदाधिकारीलाई निवासमा बोलाउनु भएको थियो। देउवाले छलफल शुरू हुनु अघि प्रधानमन्त्री पत्नी सीताको निधनको खबर आएपछि बुधबार बस्ने भनिएको केन्द्रीय कार्यसमिति बैठक साउन 2 गतेसम्मलाई स्थगित भएको छ। शरणार्थी प्रकरणले कांग्रेसभित्र विवाद शीर्षकमा कान्तिपुर दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। सर्वोच्चको आदेशले कोशी प्रदेश सरकार काम चलाऊ, कान्तिपुर दैनिकले समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब हामी यसै प्रसंगलाई जोड्दैछौं। गैर संवैधानिक रूपमा गठन भएको भन्दै कोशी प्रदेश सरकार विरूद्ध दायर रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सपना मल्ल प्रधानको एकल इजलासले बुधबार मुद्दाको अन्तिम किनारा नभएसम्म दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगराउनु भन्दै सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम अन्तरिम आदेश दिएको हो। सर्वोच्चको आदेशसँगै कोशी सरकारको वैधानिकता सकिएको र काम चलाउ हैसियतमा खुम्चिएको कानूनविदहरूले बताउनु भएको छ। सर्वोच्चको आदेशले कोशी प्रदेश सरकार काम चलाउ शीर्षकमा कान्तिपुर दैनिकले आज भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्यांक यू यार। थ्यांक यू मलाई भन्दा नेपाल टेलिकमलाई भनौ, जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा। राउत पक्राउपछि सचिवहरूको आक्रोश, निजामती प्रशासनलाई भत्ताभुङ्ग बनाउने खेल सही छैन, नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। ललिता निवास जग्गा प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो CIB ले संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउतलाई हचुवाका आधारमा पक्राउ गरेको भन्दै नेपाल सरकारका अधिकांश सचिवहरू आक्रोशित बन्नु भएको छ। राउत पक्राउपछि सचिवहरूको आक्रोश, निजामती प्रशासनलाई भत्ताभुङ्ग बनाउने खेल सही छैन, नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। कर्मचारी भर्ना र बढुवामा सक्रिय बन्दै प्रदेश लोकसेवाहरूबाट 5185 पद पूर्ति, छाता कानून, संघीय निजामती ऐन नबन्दै प्रदेशहरूले कर्मचारीको बढुवा समेत थाले, भविष्यमा कानून बाजीय समस्या निम्तने जोखिम। नयाँ पत्रिका दैनिकले अग्र पृष्ठमा यो समाचार प्रकाशित गरेको छ। कर्मचारी व्यवस्थापनमा समस्या झेलेका प्रदेश सरकारहरूले निजामती कर्मचारीको छाता कानून, संघीय निजामती सेवा ऐन
नबन्दै आफै पदपूर्ति गर्न थालेका छन्। साथै प्रदेशबाट प्राप्त तथ्याङ्क अनुसार प्रदेश लोकसेवा आयोगहरूबाट 5185 निजामती कर्मचारी सिफारिश भएका छन्। ती कर्मचारी प्रदेश र स्थानीय सेवाका लागि सिफारिश भएका हुन्। कर्मचारी भर्ना र बढुवामा सक्रिय बन्दै प्रदेश लोकसेवाहरूबाट 5185 पदपूर्ति शीर्षकमा नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। जनगणना तथ्याङ्कमा छुटे 7,71,998 नागरिक नयाँ पत्रिका दैनिकै समाचार रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै सार्वजनिक गरेको देशको जनगणनाको नतिजामा 7,71,998 मानिस छुट्न गएका छन्। त्रिभुवन विश्वविद्यालयले गरेको गणना जाँच सर्वेक्षणमा यस्तो देखिएको हो। जनगणना तथ्याङ्कमा छुटे 7,71,998 नागरिक शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। स्मार्ट लाइसेन्समा एनसेलको चलखेल नागरिक दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। स्मार्ट टेलिकमको लाइसेन्स खारेज भइसकेपछि त्यसको सम्पत्ति व्यवस्थापन र लाइसेन्स बिक्रीको टेन्डर प्रक्रिया अघि बढ़न सकेको छैन। सरकारले आफ्नो स्वामित्वमा ल्याएको स्मार्टको लाइसेन्सको ग्लोबल टेन्डर प्रक्रिया अवरुद्ध बनेपछि बिक्री प्रक्रिया शुरू भएको छैन। दूरसञ्चार प्राधिकरणका संचालक सदस्य गोकर्णमणि सिटौलाको संयोजकत्वमा बनेको सम्पत्ति व्यवस्थापन समितिले सो टेन्डर आह्वान गर्नुपर्ने थियो, तर त्यसको प्रक्रिया अहिलेसम्म अघि नबढेको प्राधिकरण स्रोतको भनाइ छ। स्मार्टको लाइसेन्समा एनसेलको चलखेल शीर्षकमा नागरिकले खबर प्रकाशित गरेको छ। कर्णाली ऊर्जाको खानी आयोजना निर्माणमा मनोमानी अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। कर्णालीमा झण्डै 6000 मेगावाट जलविद्युत उत्पादन गर्ने सम्भावनाको अध्ययन गरी लाइसेन्स दिएको छ। उत्पादन भने लगभग 17 मेगावाट मात्रै छ। आयोजना बनाउन लाइसेन्स बाडिए पनि अधिकांशको काम सुस्त छ। ऊर्जाको खानी मानिएको कर्णालीमा आयोजना होल्ड मात्र भइरहेको स्थानीयवासीको गुनासो छ। केहीमा लगानी जुटेको छैन भने केही सरकारी ढिलासुस्तीका कारण अघि बढ़न सकेका छैनन्। कर्णाली ऊर्जाको खानी आयोजना निर्माणमा मनोमानी शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। सुदूरपश्चिम प्रदेशको विषयलाई गोरखापत्र दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। बजेटमाथि दिनमा 2 पटक छलफल गरिँदै समाचार शीर्षक रहेको छ। सुदूरपश्चिम प्रदेश सभाको बैठक बिहिबारका लागि सरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधन भएकाले बैठक स्थगित गरिएको हो। बुधबार 3 बजे बजेटमाथि छलफलका लागि प्रदेश सभा बैठक बस्ने कार्यसूची तय गरिएको थियो। प्रधानमन्त्री दाहालकी पत्नीको निधन भएकाले बैठक स्थगित गरिएको कार्यव्यवस्था परामर्श समितिका सदस्य डाक्टर ताराप्रसाद जोशीले बताउनुभयो। अब बजेटमाथिको छलफल 2 पटकका लागि तय गरिएको छ। बजेटमाथि दिनमा 2 पटक छलफल गरिँदै शीर्षकमा गोरखापत्र दैनिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। हेलिकप्टर उडान सुरक्षित बनाउन नयाँ नियम नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। नेपालमा पछिल्लो समय अत्यास लाग्दो रूपमा हेलिकप्टर दुर्घटना बढ़ेपछि नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले उडान सुरक्षित बनाउन भन्दै नयाँ नियम जारी गरेको छ। 2023 मै 4 वटा हेलिकप्टर दुर्घटनामा परेका छन्, जसमध्ये 2 वटा दुर्घटनामा मानवीय क्षति भएको छ। हेलिकप्टर उडान सुरक्षित बनाउन नयाँ नियम शीर्षकमा नयाँ पत्रिका दैनिकले समाचार प्रकाशित गरेको छ। पोखरामा 1 करोड़ लिटर क्षमताको डिजेल भण्डारण गृह गोरखापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। नेपाल आयल निगमले पोखरामा 10,000 किलोलिटर 1 करोड़ लिटर क्षमताको डिजेल भण्डारण गृह निर्माण गरेको छ। सरकारको 3 महिनालाई इन्धनको भण्डारण विस्तार गर्ने नीति अनुरूप निगमले पोखरामा झण्डै 1 अर्ब रुपियाँ लागतमा डिजेल भण्डारण ट्याङ्क निर्माण गरेको हो। पोखरामा 1 करोड़ लिटर क्षमताको डिजेल भण्डारण गृह शीर्षकमा गोरखापत्र दैनिकले खबर प्रकाशित गरेको छ।
15 दिनमा 1.25 अर्ब कमाउने निगम किन जाँदैन स्वचालित मूल्यमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। पेट्रोलियम पदार्थ खरिदमा आफूले तिर्ने र बेच्ने मूल्य समायोजन गर्न छाडेर नेपाल आयल निगमले अहिले अस्वाभाविक नाफा कमाइरहेको छ। निजी क्षेत्रका नाफामुखी कम्पनीलाई पछि पार्ने गरी निगमले 15 दिनमै 1 अर्ब भन्दा बढ़ी नाफा कमाएको हो। 15 दिनमा 1.25 अर्ब कमाउने निगम किन जाँदैन स्वचालित मूल्यमा कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। कस्तो आउनुपर्छ मौद्रिक नीति अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। यति बेला नेपाल राष्ट्र बैंक समग्र मुलुकको अर्थतन्त्र अनुसार मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमाको तयारीमा जुटेको छ। आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति साउन पहिलो साता सार्वजनिक गर्ने तयारीका लागि 50 भन्दा बढ़ी संघ संगठन र विज्ञहरू लगायतसँग छलफल भएको हो। कस्तो आउनुपर्छ मौद्रिक नीति अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय छोटकरीमा आजको गोरखापत्र दैनिकले हवाई सुरक्षामा चुनौती शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी कान्तिपुर दैनिकले हावामा हराइरहेका हवाई सुरक्षाका प्रश्नहरू शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आज कारोबार दैनिकले पनि यसै प्रसंगलाई समावेश गर्दै हवाई यात्रा सुरक्षित बनाऊ शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। नागरिक दैनिकले डेंगी रोक्न सतर्कता शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आजको नेपाल समाचार पत्रले नेपालको जनसंख्या र स्वास्थ्य समस्या शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी राजधानी दैनिकले सीता दाहालको विदाई शीर्षकमा सम्पादकीय प्रकाशित गर्दा अन्नपूर्ण पोस्ट दैनिकले आज प्रदेशमा खर्चको कमजोर क्षमता शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धेरै धेरै धन्यवाद। यसपछि कार्यक्रम अन्तर्सभा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।